यस विदाई कार्यक्रमका सभा अध्यक्षज्यू प्रमुख अतिथि यस विद्यालयका प्रधानाध्यापक श्री बालकृष्ण कार्कीज्यू विशेष अतिथि सहायक प्रबन्ध अध्यापकज्यू अन्य अतिथिगणहरू विदाई भएर जाने आज यस कार्यक्रमका मुख्य आकर्षक मेरा विद्यार्थी भाइ बहिनीहरू कक्षा 11 कक्षा 10 कक्षा 9 मा यहाँ आज अध्ययन गर्ने सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई म यस कृषिधार संयोजकको तर्फबाट न्यानो अभिवादन गर्न स्वागत हुन्छ। आज विदाईको कार्यक्रम हो, त्यही भएर पनि मैले यसलाई जोड दिएर विदाईलाई नै जोड दिएर धेरै कुराहरू छन् जुन यस कक्षा 12 अध्ययन भए अब यस विद्यालय छाडी अनि त चाहिँ विद्यार्थीहरूका लागि भन्नु पनि छ एउटा सुझाव स्वरूप एउटा मेरो अनुरोध एउटा नजिकको गुरु भएको सम्बन्धले गर्दा पनि एउटा विशेष अनुरोध राख्न चाहन्थे म र यही कार्यक्रममा आज एउटा शिक्षाको रूपमा मैले तिमीहरूलाई एउटा विशेष अनुरोध राख्न चाहे यहाँको बसाइ कस्तो भयो के भयो भन्ने कुरामा म धेरै जोड्न चाहिँ समय पनि हामी सब थोरै छ। अब यहाँबाट गएपछि के हुन्छ तिमीहरू भन्ने कुरालाई सायद यो एउटा मेरो तिमीहरूलाई देखाइदिएको एउटा बाटो सम्झेर यसलाई आत्मसात गर या यसलाई लागू गर तिमीहरूको जीवनमा भन्न मैले चाहे कक्षा 12 मैले हामी विशेष गरेर मैले 9 कक्षादेखि नै गाइडेन्स गर्दै आएको हुँ। कक्षा 9, 10, 11 मात्रै अध्यापन गराउन पाइनँ र 12 अहिले आएर फेरि तिमीहरूसँग जोडिन पाएँ, धेरै कुरा सिकाउन पाएँ। मेरो मूल तात्पर्य भनेको तिमीहरू यस विद्यालयबाट जाँदाखेरि तिमीहरूलाई दुःखको अनुभव होस्। दुःख जिन्दगीमा छ, तिमीहरू कृषि छौ, कृषि पढ्न आएका हो र तिमीहरूले कृषिमा केही गर्नुपर्छ। आफ्नो तर्फबाट आफ्नो क्षेत्रबाट एउटा विशेष योगदान तिमीहरूको हुनुपर्छ भन्ने मेरो एउटा मूल शिक्षा थियो। त्यो नारा पनि हो मेरो यस विद्यालयमा सधैँ म त्यसरी नै लाग्ने छु र तिमीहरूलाई यो तिमीहरू यो पहिलो ट्राईको रूपमा तिमीहरू उत्पादित विद्यार्थी हो कक्षा 12। यसको लागि मसित सहकार्य गरेर धेरै विद्यार्थीले काम पनि गरे, मलाई सबैले एकदमै धेरै सहयोग पनि गरे हुन् र तिमीहरू सबै एकदम जेहेन्दार थियो, मिलनसार थियो, काममा निपुण एउटा उदाहरण हो यो विद्यालयको। तिमीहरू एउटा राम्रो उदाहरण हो, एउटा अनुशासनको उदाहरण हो। जहिले पनि कक्षा 12 गएपछि चाहिँ अनुशासनमा त्रुटि देखिने विद्यार्थीको चलन यो इतिहासै हो, सबै विद्यार्थीको हो, तर हाम्रा विद्यार्थीले त्यसलाई रङ खुब गरेर देखाए। त्यसमा म तिमीहरूलाई धेरै धेरै बधाई दिन चाहे, धन्यवाद। तिमीहरूलाई तिमीहरूले हिँडेको जुन बाटो थियो कक्षा दस पछि कक्षा 11 कक्षा 12 कृषि रोज्यो, यसको अर्थ कक्षा 10 पछि हामीले तिमीहरूका केही साथीहरूलाई विदाई गरे, अरू फ्याकल्टी पढ्न पठायो र आफूले चाहिँ म कृषि नै पढ्छु, म कृषि नै गर्छु भनेर यो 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 फ्याकल्टी रोज्यो र यो फ्याकल्टी रोजेर अहिले कक्षा एघारको इक्जाम पास गरी कक्षा 12 इक्जाम दिन तिमीहरू गइरहेको छौ। यस कक्षा 12 अध्यापन गरिसकेपछि तिमीहरू एउटा कृषिको प्राविधिकको रूपमा स्थापित हुन्छ। कृषि प्राविधिक भएर तिमीहरूको एउटा पहिचान रहनेछ, कृषि प्राविधिक भएर तिमीहरूलाई चिनिनेछ,
यो पहचान लाई सदैव कायम गर यो तिमीहरुको पहचान अबको बाराको एग्जाम सकिसकेपछि छ महिनाको अवधि पश्चात तिमीले जुन सर्टिफिकेट पाउँछौ त्यो सर्टिफिकेट तिमीहरुको सामान्य सर्टिफिकेट आएन त्यो एउटा प्राविधिकले मात्र पाउने एउटा सर्टिफिकेट हो यसलाई तिमीले आत्मसात गर यस सर्टिफिकेटलाई सदुपयोग गरी नेपाल सरकारले खुलाएका कोटाहरुमा तिमीले जागिरको लागि अथवा त्यस क्षेत्रमा तिमीले कृषि क्षेत्रमा रोजेर एग्जामहरु देऊ लोकसभाका एग्जामहरु देऊ म तिमीहरुलाई यो एउटा विशेष अनुरोध गर्न चाहन्छु धेरै विद्यार्थीहरुले 12 पछि त्यसलाई एउटा सामान्य सर्टिफिकेट सोचेर प्राविधिक सर्टिफिकेट हो त्यो त्यसलाई नबुझेर होला सायद धेरै विद्यार्थीहरु अरुतिर अरु फैकल्टीतिर गएका छन् तिमीहरुले यसलाई सदुपयोग गर्नेछौ भन्ने म एकदम आशावादी छु तिमीहरुले पाठ्य तहमा खुलेको अथवा धेरै तहमा मागिरहेको छ चौथो तह पाँचौ तह एनजीओ आईएनजीओहरूले पनि खुलाइरहेको हुन्छ त्यसमा तिमीहरुले आफ्नो आवेदन भरेर आफ्नो सिट सुनिश्चित गर्ने र राम्रो पेसामा एउटा आफूलाई सुनिश्चित गरेर प्राविधिक रूपमा एउटा रोजगारी आफूलाई रोजगारी दिलाउने सक्छौ कि भन्ने एउटा आशा राखेको छौँ तिमीहरूबाट अर्को भनेको यसपछिको अध्यापन यसपछिको अध्ययनका लागि तिमीहरूले बिएसकेजी बिएससिएजी गर्नका निमित्त अहिले त एकदमै सजिलो बनाइएको छ 50% प्लान्ट साइन्सबाट सोध्ने गरेको छ क्वेसन सायद एफपीको थिए होला मैले 50% त्यो एउटा सुविधा तिमीहरूको लागि 50% लाइक त्यस्तो बनाइदिएको छ र नाम निकाल्न एकदम सजिलो बनाइदिएको छ नेपालमै पनि तिमीहरूले अब नाम निकालेर विशिष्ट युनिभर्सिटीहरू एफपीयू टियुमा पढ्न सक्छौ आफ्नो पढाइलाई निरन्तरता देऊ आफ्नो पढाइलाई यहीँनिर पूर्ण विराम नलगाऊ यस पढाइलाई अगाडि बढाउँछौ तिमीहरूले यो स्कुलको नाम यो स्कुलको कीर्तिमान उज्जवल बनाउँछौ भन्ने एकदमै आशावादी छौँ हामी सबै शिक्षकहरू तिमीहरूलाई कुनै पनि क्षेत्रबाट आफ्नो तर्फबाट हामी सबैको सहयोग गर्छौँ नेपालमा केही कोटाहरू निर्धारण गरिएको छ ती कोटाहरूमा तिमीहरूले सजिलैसँग आफ्नो सिट सुनिश्चित गर्न सक्छौ साथै यदि यहाँ भएन भने पनि इन्डियातिर पनि गएर तिमीहरूले आफ्नो बिएससी ब्याचलरको पढाइ चाहिँ कन्टिन्यू गर्नु त्यसमा म तिमीहरूलाई भरपूर सहयोग गर्नेछु तिमीहरूको सधैँ साथ दिनेछु हाम्रो तर्फबाट हाम्रो कृषिको फ्याकल्टीले तिमीहरूलाई सदैव साथ दिनेछ त्यस्तै आफै पनि तिमीहरूले धेरै कुराहरू सिकिसकेछौ अब यसलाई तिमीहरूले व्यवहारिक ज्ञानमा उतारेर आफ्नो गाउँघरमा आफ्नो ठाउँमा केही एउटा विशेष योजना बनाएर कृषिमा केही व्यवसाय पनि थाल्न गर्न सक्छौ तिमीहरूले थोरै लगानीमा आफूले एउटा सिकलाई आफूले सिकेको जानेको कामलाई त्यसलाई अभ्यासको रूपमा एउटा व्यवसायको रूपमा थालनी गर्दा पनि गर्न सक्ने खालको छौ तिमीहरूमध्ये सबैलाई त भन्दिनँ केही त्यस्ता छौ जसले गर्न सक्छौ त्यो पनि गरेर तिमीहरूले आफ्नो रोजगारी सुनिश्चित गर्न सक्छौ मैले रोजगारीलाई भन्दा पनि विशेष तिमीहरूको पढाइलाई अगाडि बढाउन पढाइलाई निरन्तरता दिन पढाइ नै सबैभन्दा अमूल्य धन हो यो कुरा नभुल्ने अहिले छुट्टै नै पढाइ छोडेर अरू कामतिर नलाग्ने पढ्नलाई नै ध्यान दिने विशेष गरेर है बिएससिएजी जसरी पनि गर्ने बिएससिएजीमा जोइन हुने सजिलो छ अरू फ्याकल्टीमा मैले म नाम तोकिनँ तर पनि तिमीहरू जनाइ चाहिँ मलाई एकदम गाह्रो भयो एजी भन्ने जस्तो कृषि भन्ने जस्तो लागेका स्टुडेन्टहरूले पनि अरू फ्याकल्टीलाई रोज्नुभन्दा एग्रिकल्चर रोज्यो भने सायद अबको 4 वर्षपछि तिमीहरूलाई त्यसले धेरै ठुलो एउटा उपलब्धि दिन सक्छ त्यही भएर पनि बिएससिएजी नै रोज अलिकति एफोर्ड गर्न सक्छौ भने इन्डिया गएर भए पनि बिएससिएजी जोइन गर तिमीहरूको भविष्य उज्जवल छ यो पढिसकेपछि तिमीहरूले विदेशको लागि पनि अप्लाई गर्न सक्छौ कृषिमै क्यानाडा अब तिमीहरूको दिदीहरूले यहाँबाट गइसकेका दिदी दाईहरूले अप्लाई गरिरहेछन् उनीहरूसँग पनि कन्सल्ट गर्न सक्छौ या आफै पनि त्यसको लागि परेर जान सक्छौ सजिलो छ तिमीहरूको लागि सजिलो हुनेछ सजिलो बाटो छ त्यहाँनिर पनि यी कुराहरूलाई समेटेर आफूले पाएको सिप ज्ञानलाई उपयोग गरेर अगाडि बढ तिमीहरूको भविष्यको लागि हामी सदैव लागिपर्नेछ तिमीहरूलाई सहयोग गर्नेछौ भन्ने आश्वासन दिन चाहे तिमीहरूलाई र
जस्ता मिठा मिठा कुराहरु तिमीले मलाई त केही गरेनौ मबाट धेरै कुराहरु भए होला किन भन्दा फेरि मैले जहिले पनि तिमीलाई यो गर किन गर भनेर पहिले पनि भनिन यो चाहिँ गर भन्दा आदेश म त दिए के हुन्छ भन्ने कुरा भनिन सायद गर्नेले बुझ्यो होला त्यो कुरा एता यो नगर यो नगर भन्दा जहिले कराई मात्र राखे हैन कति वर्ष त मलाई आरोप पनि आयो चार जनालाई चाहिँ माया गर्नुहुन्छ हामी सबैलाई हेला गर्नुहुन्छ भन्ने कुरा त्यस्तो हैन मेरो नगरमा तिमीहरू सबै बराबर छौ सबैजना बराबर छौ चार जनाको गुणतिहरु थाहै छ के पाँच जना अरु मेरो नगरमा सबै बराबर छौ मैले सबैलाई बराबरै माया दिएको हुँ सबैलाई बराबरै गाली गरेँ अब माया त के घटकाए मात्र भयो हैन र तिमीहरूलाई सिकाएको कामलाई अहिले पनि विवशले मैले खुसीको धारा बगाएको छु भन्ने शब्दको प्रयोग गर्यो मैले पसिना बगाएँ यही सुनमा सुते भन्ने कुरा गर्यो मैले धेरै दुःख गरेँ भन्ने कुरा गर्यो सायद यसको कसैले उल्टो अर्थ पनि लियो होला मैले त्यसलाई अलिकति केलाउन चाहेँ त्यो दुःख भविष्यमा उसले आफूले गर्ने व्यवसायमा आइपर्ने दुःख हो भविष्यमा उसले पर्दाखेरि उसले हिँड्नुपर्ने चुनौती थियो जुन उसले यहाँ भोगेर गर्दैछ सायद त्यो चुनौती अहिले उसले यही सिकेको कारणले गर्दा भोलिको दिनमा उसलाई त्यो सिप एउटा अमूल्य ज्ञानको रूपमा उसलाई भोलि त्यो सिपले त्यो सिपले उसलाई अगाडि बढाउन सक्छ होला सायद त्यो कुरा चाहिँ अरूले नबुझे होला दुःख पो पाएछ यसले त यहीँको सुताउनु हुँदो रहेछ सरहरूले त राति राति ड्युटी लाउनु हुँदो रहेछ भन्ने कुरालाई मात्र बुझे जस्तो छ त्यस्तो होइन त्यो एउटा ज्ञान आर्जन गर्ने एउटा बाटो थियो त्यो लेभलको सिक नसिकिकन त्यो लेभलको पाठ नसिकिकन भोलि पनि गएर कुनै एउटा बिजनेसम्यान कुनै एउटा व्यवसायी अथवा कुनै एउटा उच्च तहको व्यक्ति बन्न सक्दैन थियो जुन तिमीहरूलाई हामीले सिकाएको हो त्यसको लागि तिमीहरू धेरै धेरै खुसी हुनुपर्छ जस्तो लाग्छ है मलाई चाहिँ यो कुरा हो आज भर्खरै ओजिटीको लागि टेन क्लास टू औपचारिक रूपमा ओजिटी सुरु त भएको छैन तर टेन क्लासका दुईटा विद्यार्थीलाई जागरुक गर्नका निमित्त ओजिटीको लागि भनेर बेतनी भन्ने ठाउँमा स्थापना गरेको च्याउको टनेलमा पठाइएको थियो हिजो आठ केजी जति च्याउ उत्पादन भयो र बेतनी एरियामा बिक्री भयो अरे खुसीको खबर त्यसको त्यो पाँच केजी च्याउ लिएर फेरि त्यही एरिया बेतन एरिया नै गइएछ बिक्री भएन च्याउ बेच्छु पैसा आइहाल्छ त्यसरी खाना खान्छु भन्दा बेतले पैसा पनि नलिकेर गएछ एघार बजेको समय मलाई फोन आयो सर साह्रै भोक लागेको पैसा रुपियाँ छैन च्याउ पाँच केजी ल्याएको कसैले किन्दै किन्दैन भन्ने कुरा गर्यो है 250 रुपियाँ च्याउ हिजो भर्खर किनेको यति महँगो च्याउ भन्ने कुराहरू आयो भन्ने कुरा गर्यो मैले दुईपल्ट फोनमा मलाई दुईपल्ट फोन आयो होइन मिला कुरा मिला म जान्दिनँ कुरा मिला आफै कसरी मिलाउँछस् भन्ने केसम्म भन्ने भन्दाखेरि एक ठाउँमा च्याउ दे 200 रुपियाँको च्याउ दे एक कान भात खान जा सम्म भन्नु पर्यो मैले पछि दुई घन्टापछि मलाई एक दुईपल्ट फोन आयो मैले रिसिभ गरेन दुई घन्टापछि मलाई फेरि फोन आएर भन्यो मैले त सबै च्याउ बेचेछ सबै च्याउ बेचेँ पाँच केजी च्याउ भनेपछि 250 दरले बेच्नु है भनेर हामीले रेट गरेको थियो उसले 225 दरले सबै च्याउ बेचेछ 225 भनिदिएको सबै च्याउ गरेछ खुसी हुने फोन गरेको थियो भन्दैमा उसले मार्केटिङ गर्नलाई के के स्ट्राटेजी अपनाउनुपर्छ थाहा होला नि खाना खानालाई उसले च्याउ भरिदिरहेको होला अथवा म यति सस्तोमा च्याउ दिन्छु मलाई एक खाना दिनुहोस् आजको एक प्लेट खाना दिनुहोस् भन्यो होला त्यो एउटा जीवनमा आउने कठिनाइ हो मैले च्याउ हालिदिएर यहाँनिर बताले पठाइदियो भनेको भए पनि हुन्थ्यो होला नि होइन तर उसले के सिक्दैन थियो त्यसलाई कसरी अब 205 भन्दाखेरि त बिक्री नहुँदैछ जम्मा 25 रुपियाँ घटाउँदाखेरि त च्याउ बिक्री भयो त्यो एउटा मार्केटिङको स्ट्राटेजी उसले जीवनमा कहिले सिक्दैन थियो यदि मैले एउटा सहज वातावरण बनाएर सुझाव कोटा पारेर पठाइदिए म देख्छु भनेर भनिदिएको भए यो एउटा कठिनाई अब उसले पार गर्यो भोलिको दिनमा कसरी बिक्री गर्ने भन्ने कुरा उसलाई थाहा भयो 225 किन 200 भयो भने बेच्नु पर्ने रहेछ आवश्यक पर्दाखेरि भन्ने कुरा त उसलाई थाहा भयो नि यो कुरा हो
यही कुरा हो तिमीलाई सिकाउन खोजिया यही कुराले गर्दा तिमीलाई कठिनाइमा पाएका हो त्यो विशेष विद्यार्थी को लागि मात्र हुन्छ जसले आफूलाई म जस्तो सुकै कन्डिसनमा पनि ढाल्न सक्छु भन्ने कुराको एउटा प्रण लिन्छ मैले फेरि मेरा विद्यार्थी भाइबहिनीहरु सबैलाई सम्झाए यो प्रण सबैमा हुनुपर्छ म के गर्छु भन्ने प्रण सबैमा हुनुपर्छ चाहे त्यो कृषिको फिल्डमा होस् चाहे त्यो इन्जिनियरको फिल्डमा होस् चाहे त्यो डक्टरेटको फिल्डमा किन नहोस् त्यो प्रण त्यो एउटा सन्दर्भ छैन भने भोलि गएर तिमीहरू जहाँसुकै जेसुकै गएर जस्तो सुकै सुविधा पाऊ तिमीहरू एक दिन चुक्ने छौ यहाँनिर हामीले दिएको टास्कलाई जसले पुरा गरेर गएको छ मलाई लाग्छ त्यो मान्छे काहीँ न काहीँ गएर केही न केही गर्न सक्छ जसले पुरा गर्न सकेको छैन त्यो चुक्छ स्योर यो कुरा मान्नु हामीले तिमीहरूलाई अन्याय गर्न खोजेन बाह्रमा पढ्यौँ कृषि पढ्यौँ खासै राम्रो सिकेन भन्ने मात्रै लाग्यो होला तर सिकेले धेरै कुरा सिकेको छ त्यो उसलाई मात्र थाहा छ तिमीहरूलाई अहिले पनि तिमीहरूले भन्छौ रेमिटेन्सको प्रधान देश हो हाम्रो भनेर तिमीहरूलाई खासमा कृषिको प्रधान देश हो भनेर प्रुभ गर्नको लागि बनाएको यो एउटा सङ्गठन हो बुझेनौ क्या हो बुझ्नेलाई ठिक छ स्वागत छ हाम्रो टिम छ फेरि पनि आउनु नबुझ्नेलाई यो कुरा याद होस् फेरि पनि ढिलो भएको छैन बाह्रपछि ब्याचलर पढ्ने कृषि नै पढ्ने जागिर खाने कृषि नै खान सक्छौ सजिलो छ अरूमा जागिर भन्दा यसमा जागिर खान सजिलो छ सबैलाई म भविष्यप्रतिको उज्जवल शुभकामना छ आशीर्वाद छ तिमीहरूलाई उच्च शिक्षा हासिल होस् तिमीहरूको भविष्य राम्रो होस् र आउने बाह्रको इक्जाममा सबैजना राम्रोसँग पढ्नु ल यो चाहिँ एकदम डर लाग्दो कुरो भयो मैले भन्न भन्नै पर्ने कुरा हो यो अबको समय थोरै छ त्यसलाई विशेष बनाएर पार इक्जामहरूमा एकदम प्रोपेटिभ भएर सेयर गर आफ्नै एकअर्कालाई आफूसँग भएको ज्ञान र सबैजना पास भएर यस विद्यालयबाट हाँसी खुसी भएर जान पाऊ तिमीहरूलाई फेरि फेरि भेट्न पाऊ किन भन्दाखेरि कृषि सधैँ जोडिएको विषय हो हामी जहाँ भए पनि भेट हुन्छ फेरि पनि भेट हुन्छ हाम्रो एउटा ठुलो लक्ष्य छ मैले सबै विद्यार्थीलाई भनिसकेको छु हामी एउटा ठुलो युनिटको लागि तयार छौँ त्यो युनिटमा तिमीहरूलाई म स्वागत गर्छु एक दिन सबैलाई बोलाउँछु तिमीहरूको यो देशलाई यो स्कुललाई सधैँ खाँचो रहने छ भन्दै म मेरो सम्पूर्ण टिमको तर्फबाट तिमीहरूलाई फेरि पनि शुभकामना दिँदै बिदा हुन चाहे हस्त धन्यवाद